वेलकम टु पार्ट 2 भिडियो। यो भिडियोमा हामी इन्स्टलेसन प्रोसेसहरू हेर्नेछौँ। सर्वप्रथम हामीले ज्याम इन्स्टल गर्नेछौँ हाम्रो पीसीमा। हाम्रो पीसी विन्डोज बेसमा छ अनि 64 बिटमा छ अनि र्याम पनि मोर देन 4 GB छ भन्ने हामी अनुमान लियौँ। यदि र्याम थोरै भए पनि केही पनि हुँदैन, तर काम गर्दा चाहिँ अलिक धेरै र्याम भयो भने राम्रो। आजभोलि त एसएसडीको पनि कुरा आइरहेको छ। एसएसडीले चाहिँ हाम्रो कम्प्युटरलाई फास्ट ब्राउजिङ गर्न हेल्प गर्छ। सो हामी यो ज्याम इन्स्टल गर्ने प्रोसेसतिर लागिहालौँ। म यहाँ कपी गर्छु अनि म यहाँनिर आउँछु। यहाँनिर म ब्राउजरमा आउँछु। ब्राउजरमा आइसकेपछि म यहाँनिर क्लिक गर्छु। म यहाँ पेस्ट गरिदिन्छु ज्याम। अनि यहाँ हिट गरिसकेपछि यहाँनिर यसको अफिसियल साइट आइसकेको छ, ज्याम इन्स्टलर यहाँनिर। ओके, हामीले यो ज्याम इन्स्टल गर्न जरुरी हुन्छ वेब डिजाइनिङको सिक्नको लागि। सो हामी यसलाई इन्स्टल गरौँ। यो फर्दर कोर्सहरूमा पनि धेरै हेल्पफुल हुन्छ। सो मैले जस्तै स्टेपहरू फलो गर्नु होला। यहाँनिर के भन्यो, ज्याम फर विन्डोजमा यो ज्याम इन्स्टल गर भनिरहेको छ। तर यहाँनिर के भनेको छ भने PHP 8.2.12 को छ PHP। त्यसपछि लिनक्सलाई आउने लिनक्समा अनि ओएसमा आउने ओएसमा। सो हामी विन्डोजमा गर्नेछौँ। विन्डोजमा मैले क्लिक गरेँ। ओके, त्यसपछि मेरो इन्स्टलेसन प्रोसेस यो डाउनलोड विल स्टार्ट अटोमेटिकली इफ डज नट क्लिक हियर भनिरहेको छ। मेरो यहाँ अटोमेटिक इन्स्टलेसन प्रोसेस सुरु भइसकेको छ यहाँनिर। सो इट मे टेक टाइम। म यसलाई भिडियो पज गर्छु। आफ्टर फिनिस हुन लाग्यो भने म भिडियो अन गर्नेछु। ओके, मेरो फाइल डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि फाइल यस्तो देखिन्छ। अब यसलाई चाहिँ हामी इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यहाँनिर आएर म क्लिक गरिदिन्छु। क्लिक गरिसकेपछि यहाँबाट विन्डोज यस्तो देखिन्छ। मैले यसलाई ओके गरिदिन्छु। ओके गरिसकेपछि फेरि मैले यसलाई नेक्स्ट गर्छु। फेरि नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि यहाँनिर चुज फोल्डर भन्छ। मैले चाहिँ अहिले डी ड्राइभमा राखिदिन्छु। जुन ड्राइभमा राख्दा पनि हुन्छ। यहाँबाट आएर म सर्च गर्छु। सर्च गर्दा मेरो बी ड्राइभ खाली छ। बी ड्राइभमा मैले ओके गरिदिन्छु। ओके गरिसकेपछि मैले फेरि नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि प्लिज सिलेक्ट एमपीटी फोल्डर टु सिलेक्ट द डिफरेन्ट फोल्डर भन्ने यहाँनिर के भनेको छ भन्दाखेरि यहाँनिर प्लिज सिलेक्ट फोल्डर इट्स नट एमपीटी सिलेक्ट। ओके, यहाँनिर गल्ती भयो। फेरि म यहाँ आउँछु। यहाँ आइसकेपछि पिसी यहाँनिर एउटा फोल्डर नेम दिउँ। यहाँ मिलेन, तर म यहाँ आउँछु। यहाँनिर म ब्राउज गर्छु मेरो विन्डोज ब्राउज गरिसकेपछि म विन्डोज पिसीमा आउँछु। बी ड्राइभमा आउँछु अनि म सिधै तल आएर म Ctrl+Shift+N गरेर XAMPP ज्याम भनेर राखिदिन्छु। इन्टर गरिदिन्छु। ओके, मैले यसलाई क्लोज गरेँ। फेरि म यहाँबाट चुज गर्छु। यहाँनिर आइसकेपछि म फेरि बी ड्राइभमै जान्छु। बी ड्राइभमा गइसकेपछि सायद देखिँदैन होला। के देखियो, म यहाँ ओके गर्छु। यहाँनिर सिलेक्ट गर्छु। यहाँ सिलेक्ट गरिसकेपछि म यहाँ ओके हिट गर्छु। फेरि मैले यसलाई नेक्स्ट गर्छु। इङ्ग्लिसमै हो। फेरि नेक्स्ट गर्छु अनि यसलाई नेक्स्ट गर्छु। ओके, यो इन्स्टलेसन प्रोसेस सुरु भइसकेको छ। मेबी इट टेक सम टाइम। यो इन्स्टल भइसकेपछि म फेरि भिडियो कभर गर्नेछु। लेट्स टेक सम सर्ट पज। ओके, इन्स्टलेसन भइसकेपछि यस्तो हाम्रो विन्डोज देख्न मिल्छ। यो विन्डोजमा चाहिँ हामीलाई भनेको छ अपाची भनेको वेब सर्भर हो। यसलाई हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँनिर मैले स्टार्ट क्लिक गरेँ। यो स्टार्ट भइसक्यो। यसको पोर्ट चाहिँ 84मा अन भइसकेको छ। अनि यो माइएसक्युएल भन्ने छ। माइएसक्युएल भनेको डाटाबेस हो। हामीले यो पछि कभर गर्नेछौँ यो डाटाबेसको कुराहरू। अनि फाइलजिला यिनी कुराहरू चाहिँ हामी अहिले हेर्दैनौँ। खालि हामीले अहिले अपाची स्टार्ट गरिसक्यौँ। अब यसले काम गरेको छ कि छैन यो ज्याम सर्भरले भनेर हामीले यहाँनिर क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँनिर लोकल होस्टमा ब्राउजरमा इन्टर गरिदिन्छौँ। इन्टर गरिसकेपछि यहाँनिर आयो ज्याम सर्भर इन्स्टल भइसकेको छ। हामीले थाहा पाइसक्यौँ। ओके, इन्फो पनि हेर्न सकिन्छ हामीले। इन्फोमा चाहिँ यहाँ कुन PHP भर्जन हो, PHP भर्जन 8.2 रहेछ। हामीले अहिले पछि हामी PHP कोडिङ पनि गरेर हेर्नेछौँ। यो सर्भर साइड कोडिङ हो। अहिले हामीले यो कभर गर्दैनौँ। अहिले हामीले वेब डिजाइनिङ कोर्स मात्रै हेर्नेछौँ। सो यहाँबाट कन्फिगरेसनहरू पनि हेर्न सक्नुभयो। अब हेरौँ यो कसरी बसेको हुन्छ हाम्रो पीसीमा भन्ने कुरा पनि म देखाउँछु। म यहाँ ब्राउज गर्छु मेरो पीसी। ब्राउज गरिसकेपछि हामीले बी ड्राइभमा राखेको छौँ। हामीलाई थाहा छ। यहाँनिर आयौँ। यहाँ आइसकेपछि म बी ड्राइभमा आउँछु। बी ड्राइभमा आइसकेपछि मेरो ज्याम भन्ने यहाँनिर फोल्डर छ। ज्याममा भइसकेपछि यिनी धेरै फोल्डरहरू यसको चाहिने फोल्डरहरू हुन्। हामीले यिनी फाइलहरूमा चलाउनु हुँदैन। कुनै पनि मिस्टेक गर्नु हुँदैन। हामीले यो httalk भन्ने दिएको हुन्छ यो फोल्डरमा क्लिक गरौँ अनि यहाँनिर हामीले फाइलहरू बनाएर यहाँ राख्न सक्छौँ।
सो मैले अहिलेको लागि मैले यहाँनिर कन्ट्रोल सेट एन गरेर एउटा चाहिँ फोल्डर बनाउँछु। फोल्डरको नेम चाहिँ मैले वेब डिएसआइजिएनएन वेब डिजाइनिङ भनेर एउटा फोल्डर बनाउँछु। अब चाहिँ मलाई एउटा एडिटरको आवश्यकता पर्छ। मैले पछिल्लो भिडियोमा चर्चा गरे अनुसार मलाई एउटा एडिटर आवश्यकता पर्छ। एडिटर कसरी इन्स्टल गर्ने भन्ने पनि म यहाँबाट देखाउँछु। फेरि म अब यहाँनिर ब्राउजरमा जान्छु। ब्राउजरमा गइसकेपछि म यहाँनिर क्लिक गर्छु। क्लिक गरिसकेपछि मैले यहाँ सबलाइम लेख्छु एसयुभी अनि सबलाइममा गएर हिट गर्छु। तपाईँले जुनै पनि एडिटर युज गर्न सक्नुहुन्छ, तर मलाई यो सबलाइम टेक्स्ट एडिटर चाहिँ एकदम लाइट वेट भएकोले म सबलाइमलाई नै प्रिफर गर्छु। तपाईँहरूले जुनै पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर म डाउनलोड गर्छु। हिट गरिसकेपछि यहाँनिर पोर्टेबल पनि पाइँदो रहेछ अनि माइक्रोमा रहेछ। म तल आउँछु अरू के छ यसको फिचर यहाँनिर। ओके, यहाँबाट सबलाइम टेक्स्ट एडिटर 3 डाउनलोड भनेर हेरौँ। यहाँनिर मेरो कति विन्डोज 64 बिट हुनु पऱ्यो। ओके, यहाँनिर अल्सो पोर्टेबल भर्जन विन्डोज अल्सो के भनिन्छ विन्डोज अल्सो भर्जन एक्सएल अनि तल हेरौँ। ओके, मैले यहाँनिर विन्डोज 64 बिटमा क्लिक गरिसकेपछि इन्स्टल हुने प्रोसेस भइरहेको छ। इन्स्टल होइन, डाउनलोड भइसक्यो। डाउनलोड भइसकेपछि मैले फोल्डर क्लिक गरिसकेपछि इन्स्टल गर्नुलाई डबल क्लिक गरेर